बैक्टेरियामा त्यो रमेल त गर्ने भनेर त हो हैन पहिलो बजैसँग बिहे कसरी भयो तपाईको श्रीमती पहिले त मैले पाँचवटा छवटा बिहे गरे हेर अब तिनी कुइ मरे कुइ कटे पहिला पनि गए अब अहिले भन्छ अहिले भेट हुन्छ कि नै उनीहरूसँग अब मरेको मान्छे सम्म नि भेट भइन् होला जन्मन के दाउराबाट जर्माउनु के नजन्माउने अब होइन होइन मैले त अपरेसन गरेको भयो ए तपाईँले अपरेसन गरिसक्नु भयो हजुर बिल्कुल बिल्कुल मैले 35 वर्षमा अपरेसन गरेँ अपरेसन गरेपछि गाह्रो हुने रहेछ गाह्रो हुने रहेछ मलाई केटी देख्दा रेमिनी रिस उठ्छ होला त्यस्तो हुन्छ बिन्तासँग मस्किरहनु भएको पहिले त एकदम चुवाङ देख्दाखेरि त लर लाग्थ्यो बिहे पनि भयो अरे तपाईँको बिहे टिको टालो लगाएर एकदम जानकारी पनि भयो अनि त्यति बेला त तपाईँको श्रीमती रुनु भयो अरे नि बजै तपाईँको बिहेमा होइन यसो भयो क्या उसले फेरि अब साँच्चै पनि त होइन भनेर के यसले यसले लिएर जान्छ मलाई छोड्छ भनेर होला गएर त्यही भएर रोएको होला ए रुन चाहिँ रुनु भयो रुन त रोए रोयो के होइन आँचु धाँचो गरेर मस्ती हो कि धेरै हो मलाई थाहा छैन त्यहाँनिर ए बुढेसकालमा बुढोले छाडेर जानुभयो भने रुनुभयो के त्यो काठमाडौँ गएको त तरुण उठ्ने गएको भने मसँग एक महिना भएकै बोलेको छैन हेर यहाँहरूले सोध्नु नपठ नि मसँग बिल्कुल बिल्कुल बोलेको छैन ल नबोले कि फरक परेन के किन खै के हो माया लाग्छ कि नै लाग्दैन कहाँ ल यस्तो त भन्न हुन्न बाजे यति धेरै मिडियाले हेरिरहेछन् सबैले म काठमाडौँ आइदिएको नि त मलाई त एकदम गर्मी पनि भएको छैन एकदम यास गरेर बसेछु म घर पनि जान्न होला घर पनि नजान्ने बरु एउटा केटी छ भने यहीँ भाडामा बस्ने होइन अहिले चुनावमा तपाईँले भोट हाल्नुभयो कि नै होइन होइन चुनावमा त हामीले त झ्याम्म ठोक्यौँ माओवादीमा सिधै सिधै चिम गरेर पहिले के हुनुहुन्थ्यो होइन होइन पहिले त म रापरमा पनि थिएँ माटिङमा रन्काइदिनु पऱ्यो भनेर म राम्रै त हो नि किन चेन्ज गर्नुभयो त होइन होइन त पुरानो हो अहिले हाम्रो प्रचण्ड सरलाई जिताइदिउँ तपाईँ त प्रचण्ड सरलाई त सलाम ठोकिरहनु भएको छ टेरिएमा तिमी अब भेट भएर जाने हो के अनि बाजे तपाईँ हिँड्दा हिँड्दै बाटोमा 1,00,000 रुपियाँ भेटाउनु भयो भने के गर्नुहुन्छ खै मैले कहिले पनि भेटाएको छैन र 1,00,000 पनि भेटाएको छैन अरे अहिले हजुर भेटाउनु भयो भने नि अन्त भेटाएपछि अब कसको कसको त्यही पैसाले त अब जग्गा पनि छैन ओइलाइनमा बस्छु म त्यही पैसाले अनि जग्गा पनि किन्छु होला फोर चाहिँ बोल्नुहुन्न कि है फोर चाहिँ बोल्ने होइन है त्यही त अन्त फोर बोल्न छाड्नु भएन र होइन होइन छाडेको त हो मैले ल सरी भयो अहिले अहिले त मार अनि होइन त्यो गल्ती भयो कि त्यो गल्ती अब यहाँ पोखरा लगाइसकेको छ हर पाँच मिनट रोकिन्न अहिले पनि कटक कटक गरिरहेछ पेट हत्तेरी जानकारी छैन कि औषधी खानु छैन कहाँ खानु अब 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 खानु होला कहिलेदेखि लागेको पखाला म उही घरैबाट हो तर प्लेनमा लाएन है प्लेनमा लाएन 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 पिछा पनि लाएन अनि तपाईँको घरमा पनि रक्सी पार्नुहुन्छ हत्तेरिएमा त्यो 24 घन्टा हो कति दिनमा कति बोतल मैले एक राति 1 बजेबाट उठेर मैले दिनभरि हो दिनभरि खा खायो लगभग 6-7 बोतल जति सिधा दिन्छु होला मैले त राति 1 बजे उठेर नि खान्छु हो र हत्तेरिएमा त्यो यत्तिकै हात पुरै थोर्किन्छ कि हो र के त्यही यति खाएपछि बल्ल ठिक हुन्छ नत्र के हुन्छ बोल्नै सकिन्न कि काम छ शरीर हत्तेरिएमा त्यो त पुरै के हो उहाँहरूले सुत्नुहोस् यिनी हात कामेर हिँड्नै सकिन्न के हो पुरै चक्कर जस्तो हुन्छ खाएपछि हिँड्न सकिन्छ खाएपछि फेरि हात काम पनि छोड्छ बोल्न पनि सकिन्छ पानी लाएर होइन पानी लाएर के पानी लाएर
यस्तो पो हुँदै छ है रक्सी खाँदा अत्तेरी माते भनेपछि रक्सी खाना ठिक रहेछ कि नै बाजे हैन न खाना त फेरि यहाँहरूले होटलमा एकन प्लेटमा दिँदा त मिठै हुन्न भात भात पनि अब यत्रकै हो खाएपछि त्यही पनि जात्रै भोक लागेपछि है मैले भनेपछि रक्सी त खाने चिज होइन छ है खान्छ होइन गर यही खाएर बोल्ने छ गर अहिले अरूलाई चाहिँ के भन्नुहुन्छ यो भिडियो हेर्नेहरूलाई रक्सी खाने कि नखाने सन्देश दिनुहुन्छ होइन अब यो चिज त त्यस्तै फाल्टु चिज हो त फाल्टु चिज अब तपाईँको चुरोट पनि फाल्टु हो यो पनि फाल्टु हो भनेपछि नखाने यो कसैले पनि खानु हुन्न म भोजराज थापा मेरो साथमा भेलु बाजे हुनुहुन्छ धेरै नै चर्चित व्यक्ति अहिले धेरैको मनमनमा बस्न सफल लोकप्रिय व्यक्ति हुनुहुन्छ भेलु बाजे सबैको बाजे भेलु बाजे विशेष त उहाँ अहिले काठमाडौँमा आउनुको कारण चाहिँ भोलि एसिजी अर्थात् एरिका कमर्सियल फाउन्डेसन प्राइभेट लिमिटेडले गर्न लागेको सरसफाइ अभियानमा सहभागी हुनका लागि हो पक्कै पनि अहिलेसम्म भेलु बाजेको सदुपयोग भयो अथवा दुरुपयोग भयो भन्ने कुरा त त्यो एउटा बहसको विषय पनि छ तर अहिले चाहिँ उहाँ नितान्त एउटा सामाजिक कार्यका लागि एउटा उहाँको यो जुन व्यक्तित्व छ त्यसलाई चाहिँ सदुपयोग गर्दै उहाँ चाहिँ काठमाडौँ आउनु भएको छ दर्शकबिन्द उहाँ सामाजिक कार्यमा जोडिनका लागि अर्थात् सरसफाइ अभियान सञ्चालन गर्नका लागि काठमाडौँ आउनु भएको हो र भोलि हुने सरसफाइ अभियानको नेतृत्व पनि उहाँले गर्दै हुनुहुन्छ र यहीबाट म सबैजनालाई भन्न चाहन्छु भोलि 9 बजे पशुपतिमा सरसफाइ अभियान छ 8 बजे सबैजना उपस्थित भइदिनु होला बिहानै 8 बजे पशुपतिनाथको दर्शन पनि हुनेछ भेलु बाजेसँग गफ पनि हुनेछ र पशुपतिनाथको प्राङ्गणको सरसफाइ पनि हुनेछ भेलु बाजे नमस्ते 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 रमाइलो पनि हुनेछ अनि सरसफाइ पनि हुनेछ त्यही भएर अनि सबैलाई आउनको लागि सबैले हामीलाई अनुरोध गर्दैछौँ के भनेर अनुरोध गर्छौँ अब सबै हाम्रो काठमाडौँको जति दाजुभाइ हुनुहुन्छ दिदीबहिनी हुनुहुन्छ सबै भेला भएर अनि मैले त्यही अनुरोध गर्दैछु अनि तपाईँले भोलि काठमाडौँ सफा गर्दै हुनुहुन्छ बिल्कुल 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 अरे त फोहोर राखेर हुन्छ र त्यो फोहोर राखेर त भएन नि र फोहोर त फाल्नै पऱ्यो त्यही भएर म होइन होइन म पनि गर्छु होला काम पक्कै पनि दर्शक पनि यसै गरी भाइरल व्यक्ति अथवा चर्चित व्यक्तिहरूलाई सदुपयोग गर्न सक्यो भने एकदमै राम्रो हुँदो रहेछ होइन अब बाजे भाइरल भइरहँदा बाजेको जीवन स्तर पनि धेरै अहिले उकासिएको भन्ने हामीले बुझेका छौँ पहिला बाजेको जीवन स्तर र अहिले बाजेको जीवन स्तर हेर्ने भने एउटा सामान्य व्यक्तिबाट उहाँ एउटा चर्चित व्यक्ति बनिसक्नु भएको छ काठमाडौँ आइरहँदा धेरैले फोटो खिच्छन् तपाईँसँग होइन बाजे हजुर हजुर बिल्कुल बिल्कुल खिचाउनु भएको छ अब खै अब भिडियो नगराउनु फोटो खिच्न गजबले मिल्छ भनेर मैले त्यसरी अनुरोध पनि गरेछु भिडियो चाहिँ किन नगराउने बाजे होइन अलिअलि 200 रुपियाँ पनि त हुन पर्यो र होइन र उहाँहरूले पेस गर्ने भने त रुपियाँ पाउनुहुन्छ होला भनेर मैले अनुरोध पनि गरेछु हजुर त्यही भएर अनि फोटो खिचाउनु भिडियो नगराउनु भन्नु ठिक छ बाजे अहिले अब सरसफाइ अभियानमा काठमाडौँ आइरहनु भएको छ होइन अब बाजेसँग कुराकानी गर्दा त अब रमाइलो गफ नगरिकन त सुखै हुँदैन होइन रमाइलो गफ त गर्नै पर्छ रमाइलो त गर्ने भनेर त आओ होइन रमाइलो गर्ने भनेर आओ टिटिकै टिटिकै के तरुन खोज्न आओ र पहिला त तपाईँ तरुनी खोज्ने आउनुहुन्थ्यो होइन टेरिए माथि त तरुन खोज्ने त बिल्कुल बिल्कुल त होइन थोरैको कुरा कुरो कुरो त्यही भयो अब हाम्रो तरुन खोज्ने बुरुसकालमा गइसक्यो हो अब अहिले त अब खै तरुन पछि लगायो भने हामीले मतलबै छैन के अनि अहिले घरमा हुने बजै हुनुहुन्छ नि हजुर कसरी भयो तपाईँहरूको बिहे अब खै खुइली जानुभएको थियो 4 दिन बसेर आउनुभयो होइन पहिलो बजैसँग बिहे कसरी भयो पहिले त मैले 5-6 बिहा गरेँ हेर हो हजुर कहाँ कहाँ छन् अहिले दिन अब तिनी कोही मरे कोही कोही कटे पहिला पनि गए अब अहिले अहिले भेट हुन्छ कि नै उनीहरूसँग अब मरेको मान्छेसँग पनि भेट बहिनी अहिले बाँचेकाहरूसँग कि बाँचेको त त्यही 2-3 छ कि 3 छ कान छ त कहिले काहीँ हुन्छ भेट भन्न टाटा गएको छ टाटा भएको छ अनि पहिले अस्ति अघि तपाईँले भने नि लकडाउनमा भेट भयो भनेर होइन होइन भेट त युट्युबसँग त भेट भयो हो
over Santa. Only Boze Kokita, Gorma Avasta, Boze Biram Sansunasu. Bimar Taguro, Pure Puleteo, Porsis at Troco Bate, Duty Guru. Ra tapeko bottle lera te khuli le 50 rupidam 50000 rupidam dinu bhatyo te 10000 rupai pher maile kare ra 7000 rupai dam dera bottle ma patai de ma aina yaha patrakar haru aunu bhayo mere chhori aako ho aile thik bhayo aba loro tekera bhitra bhere garcha अहिले विचार आए अके हटा वहाँ त हैन ग्यास चुला पनि दिनुभएको छ ग्यास चुला जलाउन पनि जान्दैन के अनि बाजे अब बच्चाबच्ची के छ अहिले अनि बच्चाबच्ची त अब 13 वर्ष पुगेको छोरो बित्यो अहिले दुई बहिनी छोरी छ दुई बहिनी छोरीको बिहा भएर पनि नानाको पनि बिहा भएको छ अब अब के छ प्लान अब अब जन्मन के दाउराबाट जन्माउनु अनि अपरेसन गर्न त राम्रो हो नि त धेरै बच्चा बच्चा जन्मनु हुन्न नि पाल्न ढुन्छ भनेर के मैले त्यही कारणले त मैले पनि अपरेसन गरेम गर्तौ के अहिले पछि त लाछ र अपरेसन गरेर हैन लाग्यो त खुइली सुइलीहरु भेटिए के हो के हो हैन हुइ जानु बाटो हाम्रो गाउँमा जानु बाटो 4 दिन बसेर आउनु भो बिए पनि भयो रे तपाईको के आ टिको टालो लाएर एकदम जानकारी पनि भो अनि त्यति बेला त तपाईको श्रीमती रुनु भयो रे नि बजै तपाईको बिएमा होइन यसो भयो के उले फेरि अब साँच्चै पनि त होइछ भनेर के यसले यसले लिएर जान्छ मैले छोड्छ भनेर होला गरेर त्यही भएर रोएको होला ए रुन चाहिँ रुनु भयो रुन त रोयो के अनि आँचु झाँचो गरेर मस्ती हो कि धेरै हो मलाई थाहा छैन त्यहाँनिर ए बुढेसकालमा बुढोले छाडेर जाने हो भनेर रुनु भयो के त काठमाडौँ गएको त तरुण हुने गएको भने म छ एक महिना भयो कि बोले छैन यार यहाँहरूले सोध्नुहोस् त नपठा नि मसँग बिल्कुल बिल्कुल बोलेको छैन ल नबोले कि फरक पर्दैन के किन खै के हो माया लाग्छ कि नै लाग्दैन कहाँ त ल यस्तो त भन्न हुन्न बाजे यति धेरै मिडियाले हेरिरहेछन् सबैले हेरिरहेछन् म काठमाडौँ आए देखु नि त मलाई त एकदम गर्मी पनि भएको छैन एकदम यास गरेर बसेछु म घर पनि जान्न होला घर पनि नजान्ने बडी एउटा केटी छ भने यहीँ भाडामा बस्ने होइन होइन भाडामा बस्ने बडी बडो हजुरले पाल्ने भनेर मैले त्यसरी अनुरोध गर्नुभएको छ बिल्कुल बाजेले यो भनेका कुराहरू चाहिँ हसाउनलाई भन्नुभयो भनेर बुझ्नु पऱ्यो हामीले बिल्कुल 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 अनि बाजे हजुर अहिले चुनावमा तपाईँले भोट हाल्नुभयो कि नै होइन होइन चुनावमा त हामीले त झ्याममा ठोक्यौँ माओवादीमा सिधै सिधै चिम गरेर पहिले म एमालेको सदस्य पनि भयौँ त्यही भएर भेलु बाजे भनेर नि कुरो पनि गरेँ भेलु बाजेको अर्थ के हो होइन होइन मेरो होइन के राटो पर्छ भन्दाखेरि के भेलु हुन्छ भन्ने त्यही स्थिति गरेर तिनी कुरो भयो के भेलु हजुर मेरो नाम त मिनी बुढा हो मिनी हो मिनबहादुर बुढा मगर ए मिनबहादुर बुढा मगर हो मेरो नाम त अनि भनेपछि तपाईँ एमाले हुनुहुन्थ्यो माओवादीमा पनि जानुभयो होइन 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 पहिला त म रापरमा पनि थिएँ माटिङमा रन्काइदिनु पर्यो भनेर म राम्रै त हो नि किन चेन्ज गर्नुभयो त होइन होइन त पुरानो हो अहिले हाम्रो प्रचण्ड सरलाई जिताइदिउँ तपाईँ त प्रचण्ड सरलाई त सलाम ठोकिरहनु भएको छ माटिङ भेट भएर जाने हो के भेटेर जाने हो बिल्कुल ठोक्दिनँ सलाम हाम्रो प्रचण्ड सरलाई हामीले उठाएछ हाम्रो म प्युठान नगरपालिका जुम्रेगाडाबाट म आँदैछु हजुरले मेरो बुढी बिमार छ हजुरले सहयोग गरिदिनुहुन्छ भनेर मैले अनुरोध त्यसरी गरिने भनेर मैले अनुरोध गर्दैछु
तपाईले एक छापे हाल्नु भो माओदीमै हजुर बिल्कुल बिल्कुल हामीले त चिम गरे ठोक्देछम के कतिवटा चिन्हमा हटेरी मा त्यो नि कडीको चिन्हमा भनेर मेयर भनि त त्यही त्यही माबडीको मा छन् अब खै जिते जिते सबैले जिते हटेरी मा त्यो नि सबैले जिते भनेर मैले अनुरोध गरेछु ग त हो र बिल्कुल र हामीले अब तपाईको हुन्टा एमाले एमाले पार्टीले त जितिसके थियो होला गठबन्धन हुनाले हाम्रो पार्टीले जित्यो ए जत्र एमाले जित्यो न त बिल्कुल गइसके थियो अगाडि यार ए हो गठबन्धन हुनाले हामीले जित्यौँ मैले ए त्यस्तो कुरा न त अगर एमाले जितिसके थियो यार तपाईँ त अनि वडा सदस्य पनि हो होइन पहिल्यैको पहिलेको कति सालमा तपाईँको 28 सालको थियो मलाई म भुले वडा सदस्य हुनुभयो म भएको हुनाले के कुन पार्टीबाट एमालेबाट अरे रापरबाट भएको रापरबाट हुनुभयो हजुर होइन हजुर अनि बाजे तपाईँलाई त गीत गाउनु पनि आउँछ अरे नि प्युठानतिर कस्ता गीत गाउँछन् होइन प्युठानतिर त अब त्यतिकै हो झाम्री पनि गीत हान्छन् गाडी सालेजो पनि गीत हान्छन् अब के हो के हो एउटा हान्दिउँ न त एउटा गीत ल दोहोरी हान्दिउँ न त बाजे मसँग दोहोरी खेल्ने होइन डोरी त अब खेल्ने त पोल्यान्ड हो यहाँ अब लगभग टेम पनि भएन अब ल एउटा एउटा हान्दिउँ एउटा हान्दिउँ हान्दिउँ डोबीले ढुन्छ र डबीले ढुन्छ र हजुर देख्दा हाम्रो मन रुन्छ र नभन्नु त्यसरी जिम जिम सानो नजिमका पोरेली बुटुको हुन्छु मैले त्यसरी भनेको छु मैले सक्दिनँ हजुर अब अनि बाजे अनि आजभोलि चस्मा पनि राम्रो लाउनु थाल्नुभएको छ होइन राम्रो त उहाँ सरले किनिदिनु भएको हो एकपल्ट यो चस्मा छोडाउनु त ल हेरौँ होइन ओहो यति राम्रो आँखा रहेछन् तपाईँको त होइन होइन यो चस्मा लगाएर हेर्ने कुरो त होइन आँखा त मैले देखिहाल्छु चस्मा लगाएपछि आँखा बिग्रिन्छ कि ठिक हुन्छ होइन त्यही अलिकति स्वाक सोको लागि मात्रै लाग्यो च्वाक देखिनुलाई होइन च्वाक देखिनुको लागि मात्रै हो त्यही फोटो फोटोमा अलि राम्रो आउँछ भनेर त्यही भएर ए त्यो हो कुरो हजुर अनि बाजे तपाईँ हिँड्दा हिँड्दै बाटोमा 1,00,000 रुपियाँ भेटाउनु भयो भने के गर्नुहुन्छ खै मैले कहिले पनि भेटाएको छैन अरे 1,00,000 रुपियाँ पनि भेटाएको छैन अरे अहिले हजुर भेटाउनु भयो भने नि अन्त भेटाएपछि अरे कसको कसको त्यही पैसाले त अब जग्गा पनि छैन ओइलाइनमा बस्छु म त्यही पैसाले अनि जग्गा पनि किन्छु होला ए जग्गा किन्नुहुन्छ हजुर 2,00,000 भेटाउनु भयो भने के गर्नुहुन्छ 2,00,000 भेटाएपछि त्यही अनुसारले काम गर्ने हो अनि 3,00,000 भेट्यो भने घर बनाउनु पऱ्यो घर बनाउने हजुर घर घर त मेरो अब त्यही 1 ताल पनि छैन होला 3 ताल लगाएको छ 3,00,000 छ टोइलेट पनि 28 छ 28 छैन होला त्यही पानी डिब्बामा पानी लगाएर जाने हो टोइलेटमा पनि बिल्कुल त्यस्तो अवस्था छ त्यस्तै छ अब स्वास्नी पनि अब बिमार छ एकदम मेरो एकदम बिल्कुल समस्या त्यही छ खराब छ खराब छ हजुर काठमाडौँ आएपछि फोन गर्नुभयो बजैलाई होइन ऊ छ फोन पनि छैन मैले फोन पनि गरेको छैन ए किन त्यस्तो गर्नुहुन्छ त फोन गर्नु न माया लाग्दैन है उसको घर त फोनै छैन त बुढीको त फोनै छैन कि त्यो एक त पुरानो मान्छे जान्ने जान्दैन कि ए हो अब मैले त्यो चुल्हा त्यो ग्यास चुल्हा छ म भएर मात्रै जलाने हो यहाँ त अब त्यसले जलाने जानेन अनि तपाईँले घरमा गइसकेपछि बुढीलाई सहयोग गर्नुहुन्छ कि नै खाना पकाइदिने गर्नुहुन्छ कि नै गराइदिन्छु के पकाउनु जान्नु भएको छ बाजे होइन होइन पकाउनु त ग्यास चुल्हा जलाएपछि जे पकाए पनि त भइहाल्यो भने सबै चिज पकाउनु आउँछ तपाईँलाई बिल्कुल बिल्कुल आउँछ मासु पकाउने मर मसला के हो प्याज टमाटर अनि
चिनी हालेर मिठो नि हो अनि यो तपाईको तपाईको दाल पनि पकाइदिन्छु होला अनि बाजे अचार पनि गराइदिन्छु चटनी पनि गराइदिन्छु हो चटनी पनि गराउनु नि बिल्कुल बिल्कुल हाम्रो भाङो मिल्छ भाङो पिसेर पनि चटनी गराइदिन्छु म अनि बाजे राति रातिमा कतिको खानुहुन्छ मैले त राति 1 बजे उठेर नि खान्छु हो र हत्तेरिए मात्र इतिकै हात पुरै थर्किन्छ के हो र अगे त्यही टिभी खाएपछि बल्ल ठिक हुन्छ अँ नत्र के हुन्छ बोल्ने सकिन्न के ए काम छ शरीर हत्तेरिए मात्र नि त पुरै के हो अब उहाँहरूले सुत्नुहोस् यिनी हात कामेर हिँड्न सकिन्न के हो पुरै चक्करा जस्तो हुन्छ खाएपछि हिँड्न सकिन्छ खाएपछि फेरि हात काम नि छोड्छ बोल्नु पनि सकिन्छ पानी लगाएर होइन त पानी लगाएर के पानी लगाएर यस्तो पो हुने रहेछ है रक्सी खाँदा भनेपछि रक्सी खाना ठिक रहेछ कि नै बाजे होइन होइन खाना त फेरि यहाँहरूले होटलमा एक प्लेटमा दिँदा त मिठै हुन्न ए हो भात भात बन्यो अब यत्रकै हो खाएपछि त्यही पनि जात्रै भोक लागेपछि है मैले भनेपछि रक्सी त खाने चिज होइन छ है खान्छु चाहिँ होइन र यही खाएर बोल्ने छ र अहिले अरूलाई चाहिँ के भन्नुहुन्छ यो भिडियो हेर्नेहरूलाई रक्सी खाने कि नखाने सन्देश दिनुहुन्छ होइन अब यो चिज त त्यस्तै फाल्टु चिज हो त फाल्टु चिज अब तपाईँको चुरोट पनि फाल्टु हो यो पनि फाल्टु हो भनेपछि नखाने यो कसैले पनि खान हुन्न होइन खान त खाने हो माट्ने गरेर नखाने बोले सुन्नुहोस् त पोख्नुहोस् त पोख्नुहोस् त बोल्ने गरेर खाने के माट्ने गरेर नखानु माट्ने गरेर खानु भएन भएन कहिले काहीँ रमाइलो गर्नलाई खाने बिल्कुल बिल्कुल हो यही खाएर त रमाइलो गरिन्छ कस्तो न त शर्म लगाएर बोल्ने सकिन्न ल अनि तपाईँको घरमा पनि रक्सी पार्नुहुन्छ हत्तेरिए मात्तेको 24 घन्टा हो कति दिनमा कति बोतल मैले एक राति 1 बजेबाट उठेर मैले दिनभरि हो दिनभरि खा खायो लगभग 6-7 बोतल जति सिधै दिन्छु होला राति कति बजी सुत्नुहुन्छ बाजे खै अब निसा लाग्दाखेरि कति बजे घोरी हेर्छु र कति बजे छ के बजेछ निसा लाग्छ त्यो निसाले छोरो भने खक्रुङ जाँदा जाग्दाखेरि अनि चुरोट पनि मैले 24 घन्टा खान्छु 24 घन्टा त्यहाँभित्र मैले दिनको 2 डब्बी चुरो सिधै दिन्छु बिहान कति बजे उठ्नुहुन्छ बिहान त अब तपाईँको आँखा खुलो भन्दा मलाई 3-4 बजे उठ्छु उठ्नुहुन्छ हजुर 4 बजे टोइलेट जान्छु त्यसपछि के गर्नुहुन्छ त्यसपछि म फेरि गाउँतिर हिँडिहाल्छु कि गाउँतिर हिँड्नुहुन्छ हजुर किन जानुहुन्छ गाउँतिर धेरै होइन अब त घर छैन भने के घर छैन भने छैन भनेपछि कसको घर छ भनेर अपरेसन गरेपछि गाह्रो हुने रहेछ गाह्रो हुने रहेछ मलाई केटी देख्दाखेरि नै रिस उठ्छ होला त्यस्तो हुन्छ बिन्तासँग मस्किरहनु भएको थियो पहिले त एकदम चुवाङ देख्दाखेरि त लहर लाग्थ्यो कस्तो लाग्छ तपाईँलाई हेर्नु त होइन उहाँ त चुवाङ लाग्यो हेर है त्यसरी हेरेको अनि सिधा आँखाले हेरे पनि त हुन्थ्यो कस्तो केटा आँखाले हेर्ने हेर को चाहिँ मन पर्यो यति कहाँभरिमा अब यहाँले मन परेर त हामी माथिबाट झर्छौँ गरेर हेर त्यो अलिक सिधाले हेर्नु के अनि कसरी चाहिँ बिहे गर्नुभएको भने लभ चाहिँ कसरी भयो तपाईँहरूको अब त्यही हो मासु खान दिने अनि अब हिँ अब हिँ बस्नु भन्दाखेरि अब मासु खान दिएर लभ पार्नुभयो के मार बेकार भने फोहोर चाहिँ बोल्नु हुन्न कि है फोहोर चाहिँ बोल्ने होइन है त्यही त अनि त फोहोर बोल्न छाड्नु भएन होइन र होइन होइन छाडेको त हो मैले अहिले सरी भयो अहिले अहिले त मार अनि होइन त्यो गल्ती भयो कि त्यो गल्ती त्यो गल्ती भयो त्यो भन्नुहुन्न है त्यो बिल्कुल सरी भनिदिनु ल फेरि ल सरी बिल्कुल भयो त्यो नराम्रो चाहिँ बोल्नै हुन्न बिल्कुल बिल्कुल अब बाजे अब भोलि कहाँ जाने रे अब तपाईँको पुष्पा होइन होइन पशुपति मन्दिरमा पशुपति पशुपति मन्दिर के कति बजे अब तपाईँ 9 बजे भनेर भन्नुभएको छ 9 बजे होइन 8 बजे जानुपर्छ बाजे होइन 8 बजीसम्म त हामी सुत्छौँ यार भन्न सक खाना पऱ्यो र त्यत्तिकै भोगे जानु मिलेन
त्यही भन्दा भने 10 बजी बज्छ होला तर अरूलाई त भन्ने बेला 8 भन्नु पऱ्यो नि त त्यही त के भोलि गएर भेलु बाजेले पशुपति सफा गर्नुहुन्छ बिल्कुल बिल्कुल मैले पनि गर्छु काम तपाईँले पनि गर्नुहुन्छ अझै त्यो जोस छ तेरिएमा टुक्री 1-2 फुरा त मैले पनि त तानिन्छु होला र हो र तपाईँ त उठ्न पनि गाह्रो मान्नुहुन्छ अनि होइन होइन उठेर म जुटा छुटा छोराएर बोटो पछि नुहाउँला म गर्नुहुन्छ अँ म रन्का दिइहाल्छु अनि बाजे हजुरलाई त नि पखाला लाग्छ अरे नि तेरिएमा टुक्ने अब यहाँ पोखाला लगाइसकेछ हर पाँच मिनट रोकिन् अहिले पनि कटक कटक गरिरहेको छ पेट हटेरिए मात्रै जानकारी त छैन क्या हो औषधि खानु भएको छैन कहाँ खाने अब खानु होला कहिलेदेखि लागेको पखाला म उही घरैबाट हो तर प्लेनमा लाएन है प्लेनमा लाएन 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 पिछा पनि लाएन बाजे अनि तपाईँले आजभोलि त धेरै पैसा कमाउनु भएको छ अरे नि हो त्यो पैसा पैसा त अब मेरो जेबमै 1 रुपियाँ टाङ पनि छैन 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 पैसा त धेरै कमाउनु भएको छ भेलु बाजेले भन्छ नि त होइन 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 त्यहाँ त हल्लाको कुरो होला हल्लाको कुरा है भनेपछि अहिले गोजामा 1 रुपियाँ छैन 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 मसँग 1 रुपियाँ छैन सर छैन म पहिलोचोटि अरे 2-4 चोटि आएन क्या कसैले 2000 कसैले 3000 रुपियाँ दिएर 16-17 हजार रुपियाँ बाँठ्यो त्यो के खानुभयो सबै खाएरै भइयो त्यही खाएर तपाईँले धेरै चुरोट खाने रक्सी खाने गरेर हो क्या बाजे पैसा नबचे दिनको तपाईँको 1000 रुपियाँले पनि पुग्दैन कि त्यति खर्चालु गर्नुहुन्छ तपाईँको एउटा बिल्कुल बिल्कुल भन्ने डाइलग थियो नि सबले मन पराएको थियो नि बाजे त्यो सुनौ न होइन त होइन त बिल्कुल बिल्कुल भन्नु मन त पराउनु त भएको थौ कसरी मन पराए होइन होइन यो एउटा भाइरल भएको नाताले भाइरल हो तपाईँ भाइरल हो हजुर भाइरल भने के रहेछ बाजे अब त्यही अब कलाकार जस्तो हो कलाकार जस्तो हजुर ल बाजे अब सक्ने है ल सबैजनालाई बाई बाई भनिदिनु ल बाई बाई सबैले मेरो अनुरोध छ बाई बाई भनेर मैले त्यसरी हजुर नलाई मलाई हेर्न आउनु भएको छ हजुर नको स्वागत पनि मैले गर्दैछु र मैले सबैले बाई बाई भनेर मैले अनुरोध गर्दैछु त्यता पोख्नुहोस् त भनेर मैले अनुरोध गर्दैछु कि ल बाजे नमस्ते ए नमस्ते नमस्ते नानी नमस्ते